गुरु बसिदे दाम भित्र गुफा सिधा सिधा तलतिर हो आमामा बाटो त के हो त नि लडेर मर्ने खालको छ त नि कस्तो डर मर्छ ओह्रालो अबि तिरिङ्गे साथ जाने फेरि नन्दीजीतिर के हो चल्तिर फेरि यता गण्डकी उता हेरौँ न उता बस्ने गुफा यस्तो यस्तो छ कस्तो छ भिड मर्दो डर मर्दो सब ठाउँ पनि आमामामामा जे होस् जे होस् जे होस् ल गरुडदेव ल हाम्रो नागदेव यता ढोग्नुपर्छ जय होस् नागदेव यस्तो ठाउँ छ हेर्नु त यो के हो यो त्यो आकार बनेको त त्यो गुफाभित्र आमामामा दर्शन गर्नुपर्छ डरै मन त सर ओम नम शिवाय नम शिवाय हाते नै दुःख मरुन्जेले मुटुको धर्कनै फुट्ने झेट फेरि सिडी जानुपर्छ यसरी पेन्टिङ गरेर यसरी यहाँ सिधा सिडी धारा मार्दा सिडी ए सक्नुहुन्छ अलिकति ढल्कियो नि सायद गएन तलतिर झरिने खालको छ सिडी भने हाम्रो मङ्कीजी हुनुहुन्छ मङ्कीजी ठिक छ खबर